सम्माननीय सभामुख महोदय प्रतिपक्षमा रहँदै गर्दाखेरि केही दिन अगाडि मात्र हो प्रतिपक्षमा रहँदै गर्दाखेरि नेपाली कांग्रेसका महत्त्वपूर्ण नेताजी हो निकै मृदुभाषी महत्त्वपूर्ण नेताजीले यही सम्मानित सदन मार्फत बोल्नु भएको थियो नेपालको संविधानको धारा 57 उपदफा 1 ले संघको एकल अधिकार र दफा 4 ले उपदफा 4 ले स्थानीय तहको अधिकार सुनिश्चित गरेको छ यो व्यवस्था अन्तर्गत अनुसूची 5 को क्रम संख्या 20 मा राष्ट्रिय यातायात नीति रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्था संघमा रहने र अनुसूची 8 को क्रम संख्या 11 मा स्थानीय सडक ग्रामीण सडक कृषि सडक सिंचाई समेतका अधिकार स्थानीय तहमा रहने भनी व्यवस्था गरेको स्पष्ट पारेको छ सम्भवतः तीनै प्रावधानहरूलाई तीनै उपदफाहरूलाई टेकेर हुनुपर्छ नेपाली कांग्रेसले महानगरपालिकाले गर्न लागेको काम किन रोकेको किन पखेडा झिकेको त्यसमा काम गर्न किन नदिएको महानगरपालिकाले आफ्नो नगर राम्रो बनाउनको लागि नगरलाई सुन्दरीकरण गर्नको लागि र त्यहाँको सडक र सडक पेटीहरू व्यवस्थापन गर्नको लागि गर्दै गरेको काम प्रशंसनीय छ त्यसलाई यथाशीघ्र काम गर्न दिनुपर्छ भनेर प्रतिपक्षमा रहँदै गर्दा निकै डरोसँग बोल्नुभएको थियो तर म स्मरण गराउन चाहन्छु आज तिनै मृदुभाषी माननीयज्यू सम्मानित आदरणीय माननीयज्यूले गृह प्रशासन सम्हाल्दै गर्दाखेरि उच्च अदालत पाटनबाट 2081 3/30 मुद्दा नम्बर 080W026/16 फैसलाअनुसार महानगरपालिकालाई काम गर्न दिनु भनेर दिएको आदेश कार्यान्वयन गराउनलाई किन हिचकिचाहट भएको गृहमन्त्रीज्यूको हात केले बाँध्यो यहाँनिर र किन महानगरपालिकालाई यो काम गर्नको लागि अवरोध खडा गर्ने विरुद्ध काम गर्न दिएन किन यो अदालतको निर्णय कार्यान्वयन गर्ने जिम्मा गृह प्रशासनको होइन र म सोध्न चाहन्छु गृहमन्त्रीज्यूलाई स्थानीय देख्नु भने सबैजना खुसी हुनुहुन्छ सबैजना खुसी हुनुहुन्छ यहाँ त अहिले निरोडमा राम्रो पर्दैछ भन्दा हेर्न आउने मान्छेहरू मैले भेटेको थिएँ सबैजना यहाँ 2-लेन सडक हो अहिले पनि 2-लेन सडक चाहिँ तपाईँको कायमै राखिएको छ आवश्यकता अनुसार टेक्निकली इन्जिनियरिङ हिसाबले हरेक कुरा चाहिँ विश्लेषण गरेर चाहिँ सुरु गरेको हो जस्तो लाग्छ मलाई र जुन पैदल यात्रु हेर्नुभएको छ त्यो यात्रु पैदल यात्रु हिँड्ने ठाउँमा जुन किसिमको चाहिँ काहीँ पनि संसारमा काहीँ पनि एक आपसमा नठुकेर फ्रिली हिँड्न पाउनु पऱ्यो नि त अहिले अवस्था भएन अब यो पेटी विस्तार भइसकेपछि फ्रिली मान्छे आराम तरिकाले चाहिँ पेटीमा हिँड्ने आफ्नो सपिङ गर्ने त्यो अवस्था सिर्जना हुन्छ यो पार्किङ चाहिँ यहाँबाट हटेको भएर हामीलाई अलिकति असर पर्यो व्यापारमा अलिकति असर पर्यो भनेर भन्नुहुन्छ नि यसको बारेमा केही यस्तो सडकमा चाहिँ यो ठाउँमा पार्किङ गर्ने ठाउँ होइन पार्किङको लागि विभिन्न व्यापारिक कम्प्लेक्स छ जहाँ अन्डरग्राउन्ड पार्किङ छ त्यहाँ हामीले खाली गरिदिएको छौँ त्यहाँ पार्किङ गर्न सकिन्छ त्यस्तै यहाँ नपुगेको ठाउँमा कतिपय पार्किङ भएन भनेर हामीले धरहरामा खुला गरेका छौँ केही समयपछि काठमाडौँ मलमा पनि हुँदैछ त्यहाँनिर पार्किङ सफिसियन्ट पुग्छ त्यस्तो पार्किङ समस्या छैन तर अब मान्छेले पार्किङ गरेर 2-5 मिनट हिँड्नु पऱ्यो नि त त्यो हिँड्ने प्र्याक्टिस त्यसले स्वास्थ्यलाई पनि राम्रो गर्छ राम्रो हुन्छ पल्युसन पनि हो हेर्नुहोस् त यो ठाउँमा चाहिँ पल्युसन कति छ हेर्नुहोस् त पल्युसनको मात्रा पनि घट्छ मान्छेले बुझेको छैन अहिले मान्छेहरू बुढाबुढी दमको रोगी विभिन्न किसिमको रोगहरू के भएको छ हेर्नुहोस् त यो जुन पेट्रोलबाट चाहिँ डिजेलमा जुन कार्बन फाल्छ त्यो त जोगिने भयो नि त पल्युसन कम हुन्छ यसले वातावरणीय हिसाबले एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई हजुर अब हाम्रो चाहिँ यो सार्वजनिक निर्माण विभाग छ त्यो विभागले चाहिँ डिजाइन गरेको छ के बन्छ भन्ने कुरो यहाँ त ग्रिनरीदेखि धेरै कुराहरू छ नि अब हेर्नुहोस् यो न्यु रोडको मुहार फेरिनेवाला छ र न्यु रोडको महत्त्वलाई झन् बढाउँछ नि पेटी विस्तार भइसकेपछि यहाँका हुनुपर्ने पूर्वाधारहरू सबै हुन्छ हस् धन्यवाद एकदम राम्रो छ नि सहकार्य छ यो यस्तो अब यो बाटो जस्तो यो त भित्री सडक हो भित्री सडकमा कति चाहिन्छ बाटो हिँड्नलाई कति बाटो चाहिन्छ गाडी कुद्नलाई कति चाहिँ सडक पेटी चाहिन्छ भनेर इन्जिनियर जस्तो मान्छे हो नि त भारे त उहाँले त नापजाँच गरेर धेरै बुझेर उहाँले गर्नुभएको नि उहाँ कुनै पनि अन्धाधुन्दामा आएर हारगुर गर्न आउनुभएको त होइन उहाँले त धेरै पढेर धेरै हेरेर संविधानदेखि हेरेर सडक विभागमा के चाहिँ कसो छ नाप मापदण्डहरू भनेर हेरेर गर्नुभएको छ नि उहाँ त्यसै अन्धाधुन्दा गर्न गुन्डागर्दी गर्न आउनुभएको त होइन उहाँ त इन्जिनियर जस्तो मान्छे पढे लेखेको मान्छे उहाँलाई त थाहा छ त उहाँ देश विदेश घुमेको देश विदेशमा कस्तो छ नेपालमा कस्तो छ उहाँले नाच जाँच गरेर गर्नुभएको हो नि त त्यसै गर्न आउनुभएको त होइन धेरै राम्रो गर्नुभएको छ उहाँले यो नयाँ फुटपाथ बनिरहँदा होइन यो फुटपाथ बनिसकेपछि चाहिँ हजुरहरूको व्यापारलाई चाहिँ कतिको राम्रो गर्छ होला जस्तो लागेको छ हजुर यस्तो अब चाडपर्वको बेलामा यो बाटोमा हिँडिसक्नु हुँदैन अब यस्तो हुन्छ कि खचाखच हुन्छ हिँडेर एकले अर्कालाई ठेल्दै हिँड्नु पनि आवश्यकता छ जस्तो अब लेडिजहरूलाई त धेरै गाह्रो हुन्छ यो बाटोमा हिँड्दाखेरि अब हामी जस्तो जेन्ट्सलाई पनि गाह्रो छ लेडिजलाई मात्र गाह्रो होइन हामी जस्तो जेन्ट्सलाई पनि कस्तो गाह्रो छ खचाखचमा भिडभाडमा हिँड्दाखेरि मान्छेहरूको ब्यागमा छुइन्छ टच हुन्छ केटालाई टच हुन्छ ब्यागमा छुइँदाखेरि ओहो पछाडि हेर्दाखेरि ओहो यिनीहरू त पाकेटमार हो कि क्या हो जस्तो नजरले पनि हेरिदिन्छन् धेरै हेरेको नजर पनि देखेको छु मैले लेडिजहरूलाई पनि हिँड्दाखेरि बाटोमा कति अप्ठ्यारो छ टच हुन्छ अब टच गर्न जाँदा कसैले कसैलाई टच त गर्ने होइन तर
भइदिन्छ भइदिँदाखेरि पनि नराम्रो त लाग्छ नि, लेडिजहरूलाई नराम्रो लाग्छ, जेन्ट्स कसैलाई पनि टच गरौँ भनेर इच्छा त होइन, तर भिडभाडमा हिँड्दाखेरि टच त भइहाल्छ। अब यो बाटो जस्तो दसैँमा तिहारमा हिँड्ने हो भने यो बाटो हिँड्नै पर्दैन, सडकै आदि ढाकेर हिँड्नु पनि आवश्यकता छ। यो बाटो त बढिसकेपछि त भोलि हिँड्न सजिलो भयो। अब अहिले पानी पर्ने मौसम छ, पानी पर्दाखेरि एकजनाले छाता लिएर हिँड्यो भने अर्कोलाई छाता ओढेर हिँड्ने ठाउँ छैन, आँखामा घोच्ने हो कि निधारमा घोच्ने हो कि कता हो, घोचेर हिँड्नुपर्ने आवश्यकता छ। सडक बढेपछि त धेरै हामीलाई धेरै राम्रो हुन्छ नि, यो एकदम राम्रै हो नि यो कुराहरू त, राम्रोलाई त स्वीकार्न सक्नुपर्छ सरकारले पनि, सबै पार्टीकाहरूले पनि स्वीकार्न सक्नुपर्छ, स्वीकारेर साथ दिनु हो नि त, कसैले ऊ गरेर कसरी हुन्छ पार्टीगत रूपमा कसरी दबाउने हो त्यो गर्नु हुँदैन। त्यो विकास गर्ने ठाउँमा विरोधी त आउनु परिहाल्यो, नत्र मजा पनि आउँदैन नि त, मजा पनि आउनु पऱ्यो नि त यो ठाउँमा। अब बालेन सरले आएर भर्ता गरेर त्यो बाटो बनाइदिनु भएको भनेदेखि दुई चार दिनमा बन्थ्यो, सकिन्थ्यो। अहिले कति इन्ट्रेस्टिङ भएको छ नि त, त्यस बालेन सरले गएर अदालतमा गएर जित्नु भयो हो, जनता कति खुसी छन् नि त, धेरै जनता खुसी छन्, थोरै अब पार्टीगत रूपमा लागेका झोलीहरू उनीहरूले विरोध गरेका हुन्। हामी जस्तो जनताहरू त एकदम खुसी छौँ नि। अब एउटा फिल्म बनाउँदाखेरि हिरो मात्र भएर काम लागेन नि त, त्यहाँ भिलेन पनि हुनु पऱ्यो, अनि पो फिल्म इन्ट्रेस्टिङ हुन्छ त, त्यही हो बालेन हिरो हो अरू भिलेन हो। फुटपाथ बढाएपछि जुन यहाँको केही व्यक्तिहरूलाई मान्छे घट्छ यहाँ गाडी आउन भन्ने जुन चाहिँ भ्रम छ त्यो चाहिँ गलत हो, त्यो गलत मानसिकता हो। किन फुटपाथ ठुलो भएपछि मान्छे त्यसै पनि ओइलिन्छ क्या, यहाँ मान्छे बजार झन् बढिन्छ, गाडी नआउला त्यो आफ्नो ठाउँमा छ, मान्छे त आउँछ आउँछ, व्यापार त वर्ष वर्ष यो एरियामा, पहिलाको भन्दा व्यापार वर्ष हेर्दै जानुहोस्। मलाई जहाँसम्म लाग्छ 22 वडाको अध्यक्ष पनि धेरै राम्रो हुनुहुन्छ, वडा अध्यक्ष राम्रो हुनुहुन्छ, बच्चादेखि युवासम्म बुढाबुढीसम्म मिलनसार हुनुहुन्छ, सबैसँग मिल्नुहुन्छ, तर आफै मैदानमा हुनुहुन्छ त काम रोक्न हुनसक्छ, कुनै युगो होला त्यो त सियोर है, मैले त्यही भन्छु। स्थानीय जनताहरूले उहाँलाई म के भन्न चाहन्छु भने उहाँलाई राम्रो काम गर्नेलाई उहाँ बालेन शाहलाई सपोर्ट दिनुभयो, भोलि उहाँले नै नराम्रो काम गर्दै हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई जसरी ल्याउनु भएको छ पहिला त्यसरी निकाल्न सक्नुहुन्छ, तर उहाँले अहिले राम्रो काम गर्दै हुनुहुन्छ, तपाईँहरूले साथ सपोर्ट दिनुहोला। 3-4 जना 10-12 जना झोला बोक्नेहरूले विरोध गरेर र नभए भएन मिलेर जानु पऱ्यो, दाजुभाइ त अब मिल्नु भयो लड्नु भएन, त्यो पल्लो घरवाला म काङ्ग्रेस माओवादी म भनौँ यस्तो भएन, राम्रो काम गर्नेले गर्न दिनु पऱ्यो। त्यो काठमाडौँमा चप्पल लगाएर यो कोठा खोज्दै हिँडेका दिनबजारको उकालोमा भट्टी पसलमा रक्सी खाएर पैसा नतिर्दै हिँडेका हिजोका चप्पलेहरूलाई काठमाडौँबाट लखेट्नुपर्छ। म पनि काठमाडौँका स्थानीय बासिन्दा हो, हिजो पार्किङ राख्दा चाहिँ सडक के अरे साँगुरो भएन, अब अहिले दिनमा हेर्नुहोस् है, दिनमा यहाँ लाखौँ जनताहरू हिँडिरहेको छ, तपाईँले देखिरहनुहुन्छ, अहिले बगानले देखिरहनु भएको छ होइन, यो एरिया सबै पार्किङ एरिया थियो, तपाईँले हेर्नुभयो होला हिजोको दिनको मिडियामा, तपाईँहरू मिडियामा हुनुहुन्छ, हिजोको दिनमा यो यहाँदेखि त्यहाँसम्म पार्किङ एरिया थियो, पुरा दिनको कति हजारौँ पैसा उठाउँथ्यो, लाखौँ पैसा उठाउँथ्यो होला होइन, तर आज यो सडकले एउटा विस्थापित बनाऊँ, एउटा हिँड्ने मान्छेलाई गाह्रो भयो होइन, दोकानवालालाई गाह्रो भयो, हरेक कुराले गाह्रो छ नि, यसलाई व्यवस्थित गर्नु एउटा यसलाई व्यवस्थित गर्नु धेरै राम्रो हो, त्यही कारणले यो कामले चाहिँ हामी गुड भन्छु होइन। बालेन शाहको जुन एउटा जुन योजना छ, एउटा प्लानिङ छ, एउटा यो उहाँले यो जुन काम गर्नुभएको छ यसलाई चाहिँ हामी सही भन्छौँ, किनभने हामीले यो कुरा भोगेको छु क्या, जस्तै हामीले यो पेटीमा हिँड्दाखेरि कति ठोकेर हिँडेको छु, मान्छेहरू होइन पैसा चोरी भएको छ, पर्स चोरी भएको छ, सुनहरू के अरे सिक्रीहरू चोरी भएको छ होइन, धेरै घटनाहरू घटेको छ, यो कुरालाई चाहिँ व्यवस्थित गरेको राम्रो हो, यसलाई चाहिँ हामीले चाहिँ विरोध गर्नु हुँदैन, सपोर्टिङ गर्नुपर्छ, र पेटीको विषयमा म बोल्ने गर्छु र राम्रो कामले म समर्थन गर्छु र यो त जनताको चाहना अनुसार म कुरा बोल्छु र म कुनै पनि पार्टीमा छैन म पहिला पार्टीमा म कार्यकर्ता नै थिएँ होइन, मैले 2064 सालदेखि सबै पार्टीलाई विश्वास गर्न छोडिदिएँ मैले। बालेन सरले जुन यो खन्नुभयो नि, रोड विभागले जुन यो बन्द गर्यो नि, त्यही बेलै भन्यो कि हप्ता दिनभन्दा टिक्दैन, यो इगो हो एउटा, यो भनेको माथिको इगो हो क्या, स्थानीय सरकारलाई कति पावर रहेछ भन्ने कुरो बालेन शाहलाई थाहा रहेछ, अरूलाई थाहा छैन, अर्क सम्बन्धलाई थाहा रहेछ, गोपी अमललाई थाहा रहेछ होइन, स्थानीय सरकारको पावर चाहिँ र यो के भन्छ भने म त भन्छु त्यसै गरेर विकासको चाहिँ पाइलाहरू अझ अगाडि बढुन्, यो आजको होइन, यो हाम्रो नेपालको एउटा मातृभूमिको सबभन्दा जगै हो, युद्ध शमशेरको पालामा चाहिँ तपाईँको यो बिच भएको भनेर हामीले पढेका पनि हौँ किताब। काठमाडौँका जनता अहिले यहाँ हेर्नुहोस् त, यो फुटपाथ हेर्नुहोस् त अहिले कस्तो राम्रो देखेको छ, हेर्नुहोस् त देखाउनुहोस् त, जुङ्गर देखाउनुहोस् त, यो फुटपाथ अहिले हेर्नुहोस् त कति राम्रो छ, हिजो यही फुटपाथको लागि सबै झगडा गर्दै थियो, आज यही फुटपाथ राम्रो बन्दैछ, सयौँ हजारौँ लाखौँ युवा युवतीहरू विदेश पलायन भएको छ, के को कारणले, हाँ
देशमा के परिवर्तन छ? केही परिवर्तन, देश सङ्कटमा परिसक्यो। मैले अघि नै भनिसकेको तपाईँहरूको वरि परिवर्तन भएको होला, तपाईँहरूको विकास भएको होला, तपाईँहरूको घरु उन्नति भएको होला, देश सङ्कटकालमा परिसक्यो नेताहरूको कारणले। यो जबसम्म यो तिनवटा दल जबसम्म यो यिनीहरूले राज गर्छ तबसम्म देशमा उन्नति हुँदैन, यो म लेखेर दिन्छु, यो ग्यारेन्टीको साथ दिन्छु। कुनै बेला के भनौँ, भोलि 84 नै आउँदैछ, हिजो पनि गयो होइन, यस्ता दिनहरू धेरै गए, झन्डा पनि बोकेकै हो होइन, नारा पनि लगाएकै हो, हिँडेकै हो हामी पनि होइन, तर त्यो गतिमा चाहिँ काम गरिदिनु पऱ्यो नि। खै पालन सर कहिले पनि खाता लाएर हिँडे देख्दिनँ म त, सबै उठ मेरो कहीँ पनि देख्दिनँ, भनेपछि कामै गरेको थिएँ लाग्ने कारण के भने फोहोर व्यवस्थापन भयो क्या, जहीँ त्यहीँ फोहोरको डुङ्गुर थियो, हिँड्नु नसक्ने थियो, एकदम फोहोर एकदम जहीँ त्यहीँ फालेको थियो। अहिले तपाईँहरूले हेर्नुहोस् त फोहोर कहीँ प्रब्लम छ? अरू भन्दा पनि फोहोर सफासुग्घर फोहोर हटाएको छ, फोहोरलाई व्यवस्थापन गरेको छ, सफासुग्घर छ, यही नै काम गरेको होइन त तरिका व्यवस्थित भएको छ। यो कुरा तपाईँले त्यो त अब एउटा के छ भन्नु त, अब कसैको लागि एउटा कसैको लागि फाइदा भएन भने होइन उहाँले आउँला ठहराउनु स्वाभाविक कुरा, त्यो त स्वाभाविक कुरा हो, त्यो हुन्छ त्यसरी। तर अहिले काठमाडौँ पहिला हेरेर धेरै फरक छ, सफासुग्घर छ, फोहोरको व्यवस्थापन छ, अरू कुराहरू पनि व्यवस्थापन भइरहेछ, चाहे रोडदेखिबाट यो पेटीदेखिबाट होइन सबै कुरामा व्यवस्थापन भइरहेछ। यसलाई हामीले समर्थन दिनुपर्छ होइन, समर्थन गर्नुपर्छ, सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ, यो चाहिँ मेरो भनाइ हो।